friends, namaste. Once again, welcome to the channel Spring of 39. आजको भिडियो चाहिँ अलि फरक खालको हुनेछ. The good news is recently I got this GoPro Hero 7 in black, which is a game changer भनेर भनिन्छ. सर्वप्रथम चाहिँ म चाहिँ मेरो भाइ देव लामा र बुहारी रजनी केसीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु for providing this, for gifting this. यो चाहिँ US बाट पठाएको हो देव भाइले. It cost around $400. Previously मसँग GoPro 5 थियो, which is also sent by Dev bhai, and once again thanks for that also. Hero 7 it's the latest GoPro. You around 2 months by launch भएको, and I am very happy that I got this one. And so today I am going to unbox this GoPro Hero 7. आउनुस् तपाईहरुलाई म देखाउने छु GoPro 7 को भित्र भनौं यो प्याकेट भित्र के हुने रहेछ. न्यू प्याक, यो सिल पनि खोलेको छैन. एज यु क्यान सी इट्स जस्ट स्टोर बाट जस्तो आज त्यस्तै छ. सो लेट्स unbox this GoPro Hero 7 Black Edition. Okay, चाहिँ यस्तो देखिदो रहेछ with the stand. So nothing inside, just box. मैले यता साइडमा राखौं, and यो एउटा बक्स जस्तो रहेछ. ओके, यस्तो एउटा GoPro को यस्तो एउटा रहेछ. स्टिकर आई गेस यो पनि स्टिकर रहेछ. एन्ड यो म्यानुअल होला, हाउ टु युज भनेर यहाँ डिफ्रेन्ट ल्याङ्ग्वेजमा रहेछ. एन्ड अदर योसँग आउने यस्तो, this might be the charger, your battery, and the mount, duita mount रहेछ. This all. So यसको on mount गरिदिउँ. Okay, and here is the GoPro. यो GoPro अनि यो दुईटा mount, charger cable, and यो screw यति आउँदो रहेछ, प्लस अ ब्याट्री, म्यानुअल, स्टिकर अनि वारेन्टी कार्ड होला. यो यसरी नै आउनु पर्ने हो. Okay, this one is the Hero 5 को स्क्रिन. यस्तो यसो पुश गरेर यता गर्नुपर्ने रहेछ. And here is the battery. Story होला, I guess. See, okay, it fits. And for the first time your GoPro on हुँदैछ. So let's check it out. Okay, now this is the GoPro on भयो. It's now ready to use. Battery कम भएको कारणले now I am going to charge this. So this is it.
होप आजको भिडियो यहाँलाई राम्रो लाग्यो होला। राम्रो लागेको खण्डमा प्लिज लाइक गरिदिनु होला, साथीभाइमाझ फेसबुक मार्फत सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यति भन्दै I am signing off from Swayambhunath Temple. Have a great time. Spring of 39.